मुलुक पछिल्लो समय राजनीतिक स्थिरता को अपेक्षा संगे कई सुधार का अवस्था देखिएको छ भनिन्छ नेपालको आर्थिक क्षेत्र में सरना कस्तो लाग्छ सर नेपालको पछिल्लो आर्थिक अवस्था आर्थिक अवस्था चाहिँ अहिले अब सुध्रदै पनि गइराछ नभएको हैन अहिले हेर्नुहुन्छ भने व्यवसाय गर्न सक्ने क्षमताका मान्छेहरू पनि उपस्थिति छ बजारमा रिस्क लिन सक्ने मान्छेहरूको तयारी पनि ठूलो कुरा हो कसैले विकास गर्छु भन्दैमा निजी क्षेत्र नै आएन भने पनि त गाह्रो हुन्छ रिस्क लिनै चाहेनन् कसैले भने पनि त गाह्रो हुन्छ यस्तो अन्यलको अवस्थामा पनि धेरै व्यवसायी उद्योगपतिहरूले चाहिँ केही न केही गर्न खोज्नु भएको छ अब खालि एउटा माहौल के छ भने बाह्य क्षेत्रको मान्छेहरू पनि आउनु भएको छ नेपालमा सम्भावना छ भनेर वास्तवमा भन्ने हो भने हामीले गर्नुपर्ने धेरै बाँकी छ अर्थतन्त्रको लागि चाहिँ हामी चाहिँ अहिले एउटा डेभलपिङ स्टेजमा 22 सालसम्म जाने विकासशील राष्ट्रमा भन्ने एउटा लक्ष्य पनि सरकारले ल्याएछ त्यो अनुसार जानको लागि अहिले चाहिँ सबभन्दा सबैतिर एउटा हेरिया के छ भने राजनीतिक अवस्था थिर होस् यसले लिने आर्थिक नीतिहरू पनि थिर हुन् अनि त्यसपछि हामी चाहिँ लगानी गरौँला कि भन्ने खालको उद्योगपति व्यवसायीहरूको चाहिँ देखिन्छ तर धेरै मान्छे तयार भएको छन् धेरै मान्छेहरू बाहिर पढेका यङ जेनेरेसनहरू पनि नेपालमा आएर केही गर्न खोजेर आएको देखिन्छ र उहाँहरूले नेपालको क्रेडिट फेसिलिटीको व्यवस्था ब्याङ्किङ सिस्टमकोहरूमा पनि बुझिरहेको पाउँछौँ हामीले त्यसले गर्दा अर्थतन्त्र अब एउटा अगाडि बढ्ने क्रममै छ यसले टेकअप चाहिँ लिन्छ तर अब यसलाई सबैतिरको चाहिँ एउटा माहौल चाहिँ बनाउनु पर्छ किनभने ब्याङ्कहरू तयार छन् फाइनेन्स गर्न लिक्विडिटी पर्याप्त छ नेपालको आर्थिक विकासका लागि राजनीतिक अस्तव्यस्तता भनौँ राजनीतिक अस्थिरता चाहिँ प्रमुख कारण हो यसमा त दुई मात्रै छैन त्यसबाहेक अरू चुनौती अथवा अरू अप्ठ्यारा चाहिँ के हुन्छ अरू अप्ठ्यारा चाहिँ अब राजनीतिक त मूल पाटो भइहाल्यो राजनीति पछि पनि त आउने अर्थनीतिहरू हुन्छन् र माइक्रो टाइपका पोलिसीहरू हुन्छन् नि त सानसाना जस्तो अब बाहिरको इन्भेस्ट गर्नेहरूले हाम्रो सम्पत्तिको प्रोटेक्सनको कुराहरू खोल्लान् होइन उनीहरूले आफूले फिर्ता रिप्याट्रिएसनको कुराहरू खोल्लान् त्यो कुराहरूको चाहिँ ग्यारेन्टी हुनु पर्यो नयाँ लगानी गर्नेहरूको पनि ग्यारेन्टी हुनु पर्यो उनीहरूले पाउने पैसाहरूको ग्यारेन्टी हुनु पर्यो र यहाँ आएको उत्पादन नेपालको लागि मात्रै गर्ने हो कि बाह्य बजारमा पनि सजिलै लहर गर्न सकिन्छ भन्ने कुराको पनि एउटा क्लियर पिक्चर नभए पनि ठुला ठुला इन्डस्ट्रीहरू यहाँ आउँदैन किनभने हाम्रो बजार चाहिँ सानो छ त्यसो भएको हुनाले यसको लागि चाहिँ सबै सेक्टर चाहिँ अब तयार चाहिँ भइसक्यो जस्तो लाग्छ अब प्रोपर पोलिसीहरू गरेर कसैले गाइड चाहिँ गरिदिनुपर्छ अब हुनलाई त आफै पनि यस्तै स्थितिमा पनि पर्याप्त रूपमा हजुरहरूले हेर्नुभयो भने जलविद्युतमा लगानीहरू आइरहेछ ठुल्ठुलो होटलहरूमा लगानीहरू आइरहेछ एयरलाइन्सहरू आइरहेको हामी देखिरहेछौँ ब्याङ्कहरूले चाहिँ लगानीहरू वृद्धि गरेकै देखिन्छ त्यो भएको हुनाले सम्भावनाहरू चाहिँ छन् तर मुख्य कुरा चाहिँ अब यो पोलिटिकल कुराहरू धेरै वर्ष कुरा भए अब क्लियर भइदियो भने अर्थतन्त्रले गति चाहिँ लिन्छ जस्तो बेला बेलामा राष्ट्र ब्याङ्कले सार्वजनिक गर्ने नीतिहरू नियमहरू जुन वाणिज्य ब्याङ्कको हकमा हुन्छ तिनीहरू र विशेष गरी मौद्रिक नीतिलाई चाहिँ सर एउटा पुरानो ब्याङ्कहरूको नाताले पनि अनुभवी नाताले कसरी लिनुभएको छ होइन राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीतिदेखि लिएर उसको आफ्नो रेगुलेटरी कुराहरू चाहिँ कडाइका साथ लागू गर्नुपर्छ किनभने हिजो हामी पनि दुईवटा तिनवटा ब्याङ्क मात्रै दुईवटा मात्रै पनि रेगुलेट भएकै हो नि नेपाल ब्याङ्क र हामी थियौँ कृषि विकास ब्याङ्क पनि थियो त्यो बेलाको अवस्था र अहिले फरक छ अहिले प्रतिस्पर्धा छ नाफा कमाउने होड पनि छ अब यो अवस्थामा यदि प्रोपर पुडेन्सियल रुल्सहरू चाहिँ फलो गरिएन भने जनताको निक्षेप जोखिममा पर्न सक्छ त्यसो भएर राष्ट्र ब्याङ्क चाहिँ वाचडग हुनु राम्रो छ र अहिले जहाँसम्म राष्ट्र ब्याङ्कले जुन हिसाबले अगाडि बढिरहेछ अझै यसको सुपरभाइजरी पावर चाहिँ बढाउनुपर्छ अझै त्यसले चाहिँ मार्केटलाई चाहिँ रेगुलेट गर्नुपर्छ र ब्याङ्किङ व्यवसाय भनेपछि यो सुरक्षित छ भन्ने जनतालाई चाहिँ अनुभूति चाहिँ गराउनुपर्छ त्यसो भएर मैले त हामीलाई त अप्ठ्यारै पनि भएको होला कतिपय अवस्थामा सजिलैसँग काम गर्न पाए अप्ठ्यारो किन गर्ने तर विश्वव्यापी रूपमा डिफल्टका सिनेरियोहरू हेरेर विश्वव्यापी रूपमा कसरी ब्याङ्कहरू फेलियर भएको छन् कसरी सक्सेस भएको छन् भन्ने कुराहरू बुझेरै उसले पोडेन्सियल रुल्सहरू लगाउने रेगुलेट गर्ने काम चाहिँ गर्नुपर्छ मलाई लाग्छ अहिले राष्ट्र ब्याङ्कले जुन गरिरहेको छ यो मलाई चाहिँ उपयुक्त त्यो पर्याप्त छ सर जस्तो राष्ट्र ब्याङ्कले जुन किसिमले कडिकडाउ गरिरहेछ वाणिज्य ब्याङ्कहरूलाई विशेष गरी निजी क्षेत्रको वाणिज्य ब्याङ्कको लागि मर्जर नीतिहरू ल्यायो होइन यी सबै चिजहरूले ब्याङ्कलाई व्यवस्थित गर्ने भन्ने नै उसको सोच हो वित्तीय क्षेत्रलाई त्यो कतिसम्म ठिक त छँदैछ त्यो कतिसम्म पर्याप्त छ सर राष्ट्र ब्याङ्कले गरेका कडाइहरू चाहिँ पर्याप्तै छन् तर अब प्रमोसनको कुरा पनि दिनु पऱ्यो कि खालि कडाइ मात्रै गरेर पनि भएन यो गर्न भएन भन्नु भएन गुड काम गर्ने हो भने असल कामतिर चाहिँ प्रोत्साहन गर्नु पऱ्यो होइन तपाईँले कृषिमा 12% लगानी गर्ने एउटा पाटो ठिक छ तर 12% गर्नलाई चाहिँ के पनि गर्नु पऱ्यो इन्सेन्टिभ पनि दिनु पऱ्यो कि त्यो सेक्टरतिर जानेहरूलाई चाहिँ केही बेनिफिट पनि भयो भने नि मान्छे जान्छ कम्पिटिसनमा डाइरेक्ट मात्रै गराएर हुँदैन त्यसो भएर केही प्रमोसनल गतिविधिहरू पनि होइन
राष्ट्र बैङ्कले ल्याउनु पर्छ र आफ्नो कन्ट्रोलको पाटो त ठिकै छ। यो निजी क्षेत्रको एउटा गुनासो चाहिँ सधैँ के रहन्छ भने राष्ट्र बैङ्क केन्द्रीय बैङ्कले चाहिँ के नीतिहरू ल्याउँदाखेरि अक्सर सल्लाह कम गर्छ भन्ने पनि कुरा छ। तपाईँ आफू चाहिँ सरकारी बैङ्कसँग आबद्ध भएको कारणले तपाईँहरूसँग चाहिँ कतिको सल्लाह गर्छ राष्ट्र बैङ्कले? अब राष्ट्रिय ब्याङ्कले चाहिँ नेपाल ब्याङ्कर एसोसिएसन मार्फत पनि सल्लाहहरू सुझावहरू लिएको छ। अब सबै ब्याङ्कसँग सोधेर साध्य पनि भएन, धेरै नै ब्याङ्क भइसके र अब राष्ट्रिय ब्याङ्कले पनि सरकारी ब्याङ्क भनेर हामीलाई छुट्टै ट्रिटमेन्ट गर्ने कुरा पनि भएन र बेला बेलामा हामी पनि सल्लाह चाहिँ दिन्छौँ, भेटेर सल्लाह यस्तो भयो भने ठिक हुन्थ्यो भनेर आफ्ना कुराहरू पनि राख्छौँ। किनभने अरू निजी ब्याङ्कहरूको भन्दा सरकारको कुराले बढी सुनिन्छ होला नि, त्यस्तो हुनसक्छ? होइन, त्यस्तो छैन, हामीलाई भनेर मात्रै छुट्टै गर्ने कुरा भएन, किनभने उसको लागि त सबै ब्याङ्क बराबरै हुन्। त्यो मध्ये खालि हाम्रो स्वामित्व सरकारको मात्रै त हो नि, तर उसले यो प्राइभेट निजी क्षेत्रलाई र भन्दा सरकारी क्षेत्रलाई बढी प्राथमिकता दिने भन्ने कुरा चाहिँ आउँदैन, किनभने लिबरलाइज भइसकेको जस्तो अरू देशको पनि होमवर्क चाहिँ यही नै हो सर। जस्तो यसै गरी जस्तो राष्ट्र केन्द्रीय ब्याङ्कले सबै ब्याङ्कलाई समान व्यवहार गर्ने, निजी ब्याङ्क अथवा सरकारी ब्याङ्क भनेर नछुट्याउने गर्छ कि थोरै चेन्ज हुन्छ? होइन, खालि कुरा के छ भने जस्तो सरकारी ब्याङ्कहरू चाहिँ सरकारी नीतिहरू पालना गर्नलाई चाहिँ बढी बाध्य चाहिँ बनाइन्छ होइन, किनभने उहाँहरूलाई हामीलाई लिखित रूपमा पनि निर्देशनहरू आउँछ गर भन्ने पनि कुरा आउँछ। तर अरू रेगुलेटरी कुराहरूमा चाहिँ हामीलाई त्यस्तो खालको एक्जम्सन खासै त्यति विधि हुँदैन। तर के हो भने अब सरकारको ब्याङ्क भएकै नाताले त हो नि, हामीलाई पनि यत्रो चाहिँ फाइनेन्स वित्तीय क्षेत्र सुधार कार्यक्रमहरू ल्याइयो, सुधार गर्यो सरकारले, त्यो एउटा पाटो हो, त्यो बेनिफिट हामीलाई भयो। तर राज्यले नै ऋण लिएर हामीलाई सुधार गर्यो, त्यो चाहिँ एउटा पाटो हो। तर सामान्य अपरेसनका कुराहरूमा जहाँ चाहिँ त्यहाँ चाहिँ त सबै बराबर रूपमै हेरिरहेको देखिन्छ। स्ट्राटेजिक पोइन्टहरूमा केही फरक होला, तर रेगुलर रूपमा हुनुपर्ने ब्याङ्किङ अपरेसनमा चाहिँ केही फरक छैन। हजुर, हामी कार्यक्रमको अन्तिम आइपुगेका छौँ। जुन 60% जनता चाहिँ जुन ब्याङ्किङ सिस्टमबाट बाहिर छन्, तिनीहरूलाई पनि ब्याङ्किङ सिस्टममा ल्याइसक्ने चाहिँ कति समय लाग्ला सर? अब यो चाहिँ कस्तो हो भने एक त उहाँहरू आउन पनि तयार हुनु पर्यो, अर्को चाहिँ ब्याङ्क पुग्न पनि सक्नु पर्यो, दुइटै कुरा हो यो। अब ब्याङ्क मात्रै लागेर पनि हुँदैन, त्यो गर्नलाई उहाँहरूको पनि अर्निङहरू बढ्नु पर्यो, ब्याङ्किङ ह्याबिटको लागि चाहिँ एजुकेसन पनि चाहियो। त्यसो भएर हामीले राष्ट्रिय वाणिज्य ब्याङ्क 50 वर्ष प्रवेश गर्नेमा अहिले हामीले वित्तीय साक्षरता कार्यक्रम जुन नेपाल राष्ट्रिय ब्याङ्कले पनि सुरुवात गरेको छ त्यसलाई पनि हामीले प्राथमिकता दिएका छौँ। र वित्तीय ज्ञान चाहिँ सबैलाई हुन पर्यो भन्ने चाहिँ हाम्रो चाहना हो, र यसलाई केही समय लाग्न सक्छ। सबै ठाउँमा ब्याङ्किङमा चाहिँ सबै मान्छे आउँछन् भन्ने पनि होइन, तर मेजोरिटी मान्छे र जो ब्याङ्कसँग आबद्ध हुन्छ र फाइनेन्सियल पाटोमा आउँछन् त्यसमा चाहिँ हुनुपर्छ। र यो ब्याङ्किङ ह्याबिटलाई चाहिँ स्टुडेन्ट लेभलदेखि नै, स्कुल लेभलदेखि नै हामीले सिकाउँदै चाहिँ लानुपर्छ। यदि त्यो गर्दै गयौँ भने केही समयपछि हामीले यसलाई चाहिँ बढाउन सक्छौँ। वाणिज्य ब्याङ्कले 50वर्षगाँठ मनाउँदैछ सर, यो सन्दर्भमा चाहिँ वाणिज्य ब्याङ्कसँग के छ नयाँ कार्यक्रम योजना नीतिहरू अथवा सेवाग्राहीको लागि नयाँ सेवाहरू? अब हामीले 50 वर्ष प्रवेश गरिरहेको छौँ, हामीले विगतको कठिन अवस्थाबाट आयौँ र विगतको वास्तवमा भन्ने हो भने 2-4 पोइन्ट यहाँ राख्न चाहन्छु। जस्तो हाम्रो 23 अरबले नेगेटिभ नेटवर्थ भएको थियो, आज आइपुग्दा हामी 6 अरबले पोजिटिभ भइसकेका छौँ। हाम्रो 62% चाहिँ भाखा नाग्यो कर्दा थियो, आज 4%भन्दा कममा हामी आएको थियौँ। त्यतिखेर हामीसँग 5800 कर्मचारी थिए, अहिले हामी 2500 हारिहारीमा कर्मचारी ल्याउन सफल भइसकेका थियौँ। र हाम्रो लगानी पनि व्यापक विस्तार पनि भइरहेछ, सबै हिसाबले हामी अब नयाँ प्रडक्टहरू पनि ल्याएको छौँ। यो हिसाबले आइपुग्दा आजको दिनमा चाहिँ जस्तो क्यापिटल एडुकेसनको कुरा गर्दा 33%ले नेगेटिभ थियौँ, आज राष्ट्र ब्याङ्कले तोकेको 10% पुर्याउन सफल भएको छौँ। र हाम्रा सबै कुराहरू चाहिँ अब अर्को एउटा हाम्रो कम्प्लाइन नपुगेको जुन बाफिया अनुसार चाहिँ हामी 30% जनतालाई चाहिँ सर्वसाधारणलाई सेयर दिनुपर्ने थियो, त्यसको लागि पनि हामीले प्रक्रिया चालिसकेका छ। त्यसो भएर हामीले सबै कम्प्लायन्सहरू पुरा गरिसकेका छौँ र अब आगामी दिनमा चाहिँ हामी चाहिँ जनतालाई बढीभन्दा बढी सरल, सजिलो, सस्तो सेवाहरू चाहिँ पुरा गर्ने र ब्याङ्किङ बजारमा चाहिँ हाम्रो उपस्थितिले चाहिँ स्वस्थ प्रतिस्पर्धा कायम गराउने र ब्याज दरहरूमा पनि धेरै उतार चढावहरू नगर्ने र लिएको सरकारले लिएको चाहिँ मौद्रिक नीति वित्तीय नीतिहरूमा लाई चाहिँ सहयोग पुर्याउँदै अगाडि बढ्ने हाम्रो कुरा छ। र हामी चाहिँ अब यो कर्जा असुलीलाई पनि प्राथमिकता दिएका छौँ र यसलाई पनि क्लिन गर्ने र सरल ब्याज दरमा कृषकहरूलाई लगानी गर्ने र अब हाम्रो चाहिँ अब सिनियर सिटिजनहरूलाई पनि हामीले स्पेसल प्याकेजहरू ल्याएको छौँ जुन हामीले केही दिन अगाडि चाहिँ घोषणा पनि गरिसकेका छौँ र यसबाट बजारमा राम्रै प्रभाव पनि परेको छ। हजुर सर, कार्यक्रममा आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कृष्ण प्रसाद शर्मा, राष्ट्रिय वाणिज्य ब्याङ्क नेपालको पुरानो वाणिज्य ब्याङ्क, 50 वर्ष अगाडि स्थापना भएको वाणिज्य ब्याङ्क जो 50 वर्ष यसै वर्ष मनाउँदैछ, त्यसै सन्दर्भमा वाणिज्य ब्याङ्कका सम्भावना चुनौतीहरूको बारेमा हामीले कृष्ण प्रसाद शर्मा, राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतसँग कुराकानी गऱ्यौँ। आजको बिस्टक यति नै, नमस्कार।
दर्शक नमस्कार, कार्यक्रम बिजटकमा यहाँहरुलाई स्वागत छ। हरेक साता यसै बेला हामी आर्थिक क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग कुराकानी बिजटकमा प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय वाणिज्य बैङ्कका प्रमुख कार्यकारी अधिकृत कृष्णप्रसाद शर्मा। उहाँसँग हामीले वाणिज्य बैङ्कको वर्तमान अवस्था, यसका सम्भावनाहरू र चुनौतीहरूको बारेमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। के छ र अहिले पछिल्लो समय राष्ट्रिय वाणिज्य बैङ्कको अवस्था कस्तो छ सर? अब राष्ट्रिय वाणिज्य बैङ्क एक प्रकारले अहिले स्वस्थ बनिसकेका छ। जुन हिसाबको यसको अस्वस्थता थियो विगतमा 10 वर्ष अगाडिको कुरा गर्दा, अहिले चाहिँ हामी निकै सबल र प्रतिस्पर्धी ब्याङ्कको रूपमा आइसकेका छौँ र हामीले चाहिँ रेगुलेटरी रिक्वायरमेन्टहरू पनि लगभग सबै पुरा गरिसकेकै अवस्था छ। त्यसो भएर आजको अवस्थामा एउटा स्वस्थ प्रतिस्पर्धी ब्याङ्कको रूपमा राष्ट्रिय वाणिज्य ब्याङ्क छ। हजुर, यो त वाणिज्य ब्याङ्कको अवस्था भयो। नेपालकै ब्याङ्किङ क्षेत्रको अवस्थालाई चाहिँ कसरी हेर्नुभएको छ सर? नेपालको ब्याङ्किङ क्षेत्र भनेको यसको अर्थतन्त्र र यसको वित्तीय बजारको अवस्थामा भर पर्ने कुरा हो र जुन खालको हाम्रो अर्थतन्त्र छ त्यो हिसाबले ब्याङ्कहरू चाहिँ सक्षम नै छन् र जुन हिसाबले ब्याङ्कहरू अगाडि बढिरहेछन् मलाई लाग्छ यो राम्रै हिसाबले अगाडि बढिरहेछ। तथापि हामी ब्याङ्किङ विकासको क्रममा छौँ। पछिल्लो समय ब्याङ्किङ ह्याबिटको विकास हुँदै गएको हो, त्यसलाई कसरी बुझ्नु भएको छ? यो पक्कै पनि हो, किनभने ग्रामीण क्षेत्रसम्म पनि अहिले रिसोर्सहरू चाहिँ गएको छ रेमिट्यान्स आदिको कारणले र तपाईँको चाहिँ एजुकेसन पनि गाउँ गाउँसम्म पुगिसकेका छ र यो मिडियाहरूले पनि सबै कुराहरूको अवेरनेस ल्याइसकेका हुनाले ब्याङ्किङ ह्याबिट चाहिँ बढेको छ र ब्याङ्किङ कारोबार गर्ने सङ्ख्याहरू चाहिँ दिन प्रतिदिन बढेको पाउँछौँ हामी चाहिँ। ब्याङ्किङ संस्थाहरूको सङ्ख्या त बढ्दै गएको छ सर, तर यसले कतिको आफ्नो जिम्मेवारीहरू चाहिँ वहन गर्दै गएको छ अथवा यसको भूमिकामा यो कतिको सफल हुँदै गएको छ सर? अब यसलाई सफल नै मान्नुपर्छ। अब यतिका ब्याङ्क बढिरहेछन्, जुन रफ्तारमा हामीलाई ब्याङ्कको आवश्यकता थियो त्योभन्दा पनि बढीकै गतिमा आइरहेको देखिन्छ र ब्याङ्किङ व्यवसायलाई हेर्दा दुई किसिमले हेर्नुपर्छ। एउटा, यसमा इन्भेस्ट गर्न चाहने मान्छेहरूको इच्छा कति छ, उनीहरू सन्तुष्टि छन् कि छैनन् भन्दाखेरि लगानीकर्ताहरू पनि सन्तुष्ट पाइन्छ किनभने धेरै लगानीको आकर्षण नै ब्याङ्क देखिएको छ। अर्को कुरा चाहिँ बजार विस्तार पनि निकै नै भइरहेको छ र अहिले यो पछिल्लो 5-7 वर्ष अथवा 10 वर्षलाई हिसाब गर्दाखेरि पनि अलिक अस्वस्थ प्रतिस्पर्धा जस्तो देखियो, तथापि यो विकासको क्रम हो र अब ब्याङ्कहरू म्याच्योर हुँदै पनि गइरहेछन् र रेगुलेटरी निकायहरूले पनि यसलाई राम्रोसँग रेगुलेट गरिरहेको अवस्था भएको हुनाले अब ब्याङ्किङ विस्तार चाहिँ राम्रै हिसाबमा लिनुपर्छ। हजुर, वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कको कुरा गर्नुपर्दा चाहिँ यो 22 सालमा स्थापना भएको ब्याङ्क, पुरानो ब्याङ्क नेपालको, यो ब्याङ्कको बिचमा अलिकति अवस्था निकै नै बिग्रियो सर, हामीले देख्यौँ पनि भोग्यौँ पनि, त्यसको कारण के रहेछ? जुन निदान गरेर यहाँहरू अहिले अलिकति सफल पछिमा आइपुग्नु भएको छ, त्यतिखेर त्यो निदान गर्ने क्रममा यसका कारणहरू चाहिँ के थाहा पाउनुभयो सरहरूले? राष्ट्रिय वाणिज्य ब्याङ्क वास्तवमा 22 सालमा हामी स्थापना हुँदाको अवस्थादेखि धेरै लामो अवधिसम्म यसले खालि एउटा ब्याङ्किङ सेवा विस्तार गर्ने मात्रै उद्देश्य लियो, यसले नाफाको उद्देश्य लिएको देखिँदैन र व्यावसायिकतातर्फ पनि हामीले ध्यान नदिएकै रहेछ। जब प्रतिस्पर्धाहरू आइसक्यो त्यो गर्ने बेलामा एक त्यसलाई केही राजनीति प्रभावहरू पनि परे गति पहिलो अवस्थामा व्यावसायिक प्रभाव पर्नुपर्ने ठाउँमा र अर्को कुरा चाहिँ हामी चाहिँ प्रतिस्पर्धी अवस्थामा समयमै सतर्क हुन सकेनौँ। जब ब्याङ्किङ सिस्टम चाहिँ रेगुलेट के अरे यो लिबरलाइज भयो, त्यो भइसकेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कहरू अरू प्रतिस्पर्धी ब्याङ्कहरूसँग प्रतिस्पर्धी हुने, नयाँ नयाँ प्रडक्टहरू ल्याउने, टेक्नोलोजीहरू भित्र्याउने, स्किलफुल म्यान पावरहरू हामीले भित्र्याउने तिर लाग्नुपर्नेमा हामी त्यतातिर लाग्न सकेनौँ, जसको कारण चाहिँ हाम्रो ठुलो लगानीहरू पनि जोखिममा पर्यो र हामी प्रतिस्पर्धी हुन सकेनौँ र रिफर्मको कार्यक्रमहरू ल्याउन पर्यो र यसमा चाहिँ यो भन्दा पनि त्यतिखेरको अवस्था पनि त्यस्तै थियो, धेरै कुराले यसलाई असर गरेका छ। एक त दक्ष कर्मचारीहरूको अभाव पनि एउटा हुनसक्छ, एउटा चाहिँ यसलाई निर्देशन गर्ने निकायहरूको पनि त्यही खालको हुनसक्छ र अर्को कुरा बजार व्यवसाय र उद्यमीहरू पनि त्यो खालले विकास भएको थिएनन्, पैसा पाइन्छ भने जेमा पनि हात हालिहाल्ने प्रवृत्ति पनि थियो। यी सबै तिनवटाको एग्रिगेट गर्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत त्यो बेलाका सरकारी ब्याङ्कहरू सबै समस्यामा थिए र अहिले हामी चाहिँ क्रमशः त्यसलाई चाहिँ समस्याहरू समाधान गरी स्वस्थ ब्याङ्कको रूपमा आइसकेका छौँ। समस्याहरू त समाधान हुँदै गयो, तर अझै पनि ब्याङ्कहरू, वाणिज्य ब्याङ्क जति शाखाहरू थिए पहिला अथवा जुन जुन ठाउँमा द्वन्द्वको अवस्थामा विस्थापित भए ती ठाउँहरूमा चाहिँ अझै हामी पुग्न सकेका छैनौँ। हामी चाहिँ 212 शाखा थियो पहिले, द्वन्द्वको अवस्थामा हामीले 105 शाखाहरू चाहिँ बन्द गऱ्यौँ र
ती मध्ये कति चाहिँ सम्भाव्य शाखाहरू नै बन्द गर्यौँ, कतिपय चाहिँ फाइनेन्सियली भाइबल थिएनन् पनि, र अहिले हामीले चाहिँ 47 शाखा पुनर्स्थापना गरिसक्यौँ। र अब हाम्रो आकाङ्क्षा के छ भने जहाँ जहाँ सम्भाव्य हुन्छ त्यसलाई प्राथमिकता दिएर तीव्र गतिमा शाखाहरू विस्तार गर्ने, र जहाँ कम सम्भावना छ पूर्ण रूपमा शाखा सञ्चालन हुन सक्दैन त्यहाँ शाखा रहित ब्याङ्किङको सेवा भए पनि पुर्याएर उनीहरूको चाहिँ ब्याङ्किङ आवश्यकता चाहिँ पुरा गर्ने हाम्रो लक्ष्य छ। त्यो कहिलेसम्मको लक्ष्य हो सर? यो हामीले 72 असार मसान्तसम्म कुनै न कुनै किसिमले हामी पुनर्स्थापना गरिसक्छौँ। वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कले लगानीको क्षेत्रहरू चाहिँ कसरी पहिल्याएको छ र कसरी लगानी गरिरहेको छ सर? यो अब हाम्रो लगानीको क्षेत्र त अब बजार जसरी आएको छ त्यसरी नै हामी जाने हो, र अहिले बजारमा चाहिँ नयाँ व्यवसायहरू चाहिँ त्यति आएको हामीले पाउँदैनौँ, केही जलविद्युत योजना बाहेक, र अहिले केही होटेलहरूको चाहिँ मागहरू बढेको छ, नत्र भइरहेका व्यवसायहरूको स्केल अफ हुने एउटा कारण छ। र अर्को चाहिँ जहाँ चाहिँ अन्ट्याप मार्केटहरू छन्, हामी त अब देशभरि नै छौँ, र ग्रामीण क्षेत्रमा पनि सानसानो मार्केटहरू विकास भएको छ, त्यो मार्केटमा पनि हामीले एक्सपान्सन गरिरहेछौँ। त्यसबाहेक हामीले नयाँ क्षेत्र भनेर कृषि क्षेत्रमा पनि हामीले लगानी विस्तार गरिरहेछौँ, र हामीले विशेष गरी चाहिँ एसएमई र एग्रिकल्चर सेक्टरमा हामीले फोकस गरेर, मैले सुन्न चाहेको यही थियो सर, कृषि क्षेत्रको, किनकि पछिल्लो समय नेपालमा सम्भाव्यताको कुराहरू गर्ने हो भने हाइड्रो सँगसँगै पर्यटन, कृषि र होटल अरूहरू पनि आइरहेछन्, त्यस कारणले कृषिमा लगानीको कुरा चाहिँ उठे, जस्तो योजना आयोगले पनि पटकपट भन्यो, अरू सरकारले पनि नीति ल्यायो, कृषि मन्त्रालयले पनि, तर लगानी चाहिँ गर्छु भन्ने तर लगानी नभइरहेको अवस्था धेरै देखिएको छ सर, अरू ब्याङ्कहरूको हकमा पनि। वाणिज्य ब्याङ्कको सन्दर्भमा के छ? अब यस्तो छ, ब्याङ्कहरूले लगानी गरेनन् भनेर मात्रै भएन, अब यो डिमान्ड साइड पनि क्रिएट हुनु पऱ्यो। कृषकहरू पनि हामीले यो परियोजना गरेका छौँ, यो व्यावसायिक सम्भावना छ भनेर ब्याङ्कलाई चित्त बुझाउनु पऱ्यो, किनभने ब्याङ्कसँग अहिले पर्याप्त तरलता छ र सम्भाव्य र सुरक्षित देखिएको ठाउँमा ब्याङ्कहरू जान्छन्। त्यसमा चाहिँ ब्याङ्कलाई हच्के भन्न हुँदैन, ब्याङ्कहरूले सबैले आफ्नो पैसा पनि छुट्याएको छन्, र राष्ट्रिय वाणिज्य ब्याङ्ककै कुरा गर्दा हामीले यो आर्थिक वर्ष 5 अरब लगानी गर्ने भनेर हामीले बजेट पनि छुट्याएको थियौँ, अघिल्लो वर्ष पनि छुट्यायौँ, पुरा उपयोग हुन सकेन। र यसको लागि चाहिँ कृषिको लागि एउटा डिमान्ड साइडलाई पनि हामीले हेरेर कृषकहरूलाई चाहिँ बजारको व्यवस्था, बिउहरूको व्यवस्था, बिमाहरूको व्यवस्था, यी आदि कुराहरूको गर्नुपर्छ, र कतिपय अवस्थामा अहिले पनि ससानो स्केलमा भएका उत्पादनहरूले पनि बजार नपाइसकेको अवस्था देखिन्छ, र उनीहरू चाहिँ अब यदि बजार हुन सकेन भने यो पेरिसेबल नेचरको हुन्छ एग्रिकल्चर प्रडक्टहरू, र उनीहरू चाहिँ ठुलै नोक्सानमा पनि पर्छन्। र यसमा चाहिँ एउटा जागरण चाहिँ आएको छ, सरकारतिरबाट पनि आएको छ, ब्याङ्कतिर पनि तयार छन्, र किसानहरू चाहिँ छन्। अब यसलाई केही टाइम त लाग्छ, कृषिमा लगानी गर्ने भन्दा बित्तिकै तुरुन्तै वार्ली पैसा जाने स्थिति हाम्रो मार्केट त बनाएको छैन नि त, हिजोको निर्वाहमुखी कृषि हो, अब व्यावसायिक मुखीतिर मान्छे फर्किरहेको छन्, जान पनि खोजिरहेछन्, र नयाँ जेनेरेसन पनि जान खोजिरहेछ, त्यसले गर्दा अब चाहिँ हामी आशावादी छौँ। अलिकति यो वाणिज्य ब्याङ्कको सुधार पछिको अवस्थाको कुरा गरौँ सर, जस्तो वाणिज्य ब्याङ्क सुधार भइसकेपछि र प्रतिस्पर्धी रूपमा अगाडि आइसकेपछि यसले के नयाँ प्रोडक्टहरू ल्यायो जसले गर्दा चाहिँ आम मानिस फेरि वाणिज्य ब्याङ्कमा आउने अथवा वाणिज्य ब्याङ्कसँग सेवा लिने अवस्था आउन सक्छ, आएको छ? वास्तवमा भन्ने हो भने हामी त अब धेरै युटर्नै गरिसक्यौँ, अब बजारमा अहिले चाहिँ हामीले ग्राहकको जे आकाङ्क्षा छ त्यो आकाङ्क्षा अनुसारका सबै प्रडक्टहरू हामीसँग छन्। हामीसँग इलेक्ट्रोनिक ब्याङ्किङको प्रडक्टहरू पनि छ, हामी हाम्रो सबै ब्रान्चहरू चाहिँ कम्प्युटरकृत भइसकेका छन्, जहाँबाट जुन कारोबार गरे पनि हुन्छ, मोबाइल ब्याङ्किङ छ, एसएमएस ब्याङ्किङ छ, ई ब्याङ्किङहरू छ, कार्ड बिजनेसहरूलाई पनि एक्सपान्सन गरिरहेछौँ भने अर्कोतिर चाहिँ अब युवाहरूलाई चाहिने खालको प्रडक्टहरू पनि बनाएको छौँ, शिक्षकहरूलाई चाहिने छुट्टै प्रडक्ट छ, सरकारी कर्मचारीलाई छुट्टै प्रडक्ट छ, महिलाहरूको लागि छुट्टै प्रडक्ट बनाएका छौँ, अब एसएमई ब्याङ्किङ गर्नेहरूलाई छुट्टै छ, कृषिलाई छुट्टै छ, विपन्न वर्गलाई छुट्टै छ, युवा स्वरोजगारलाई छुट्टै छ, र अब हामी चाहिँ रिटायर भएर बसिरहेका राष्ट्र सेवकहरूलाई पनि छुट्टै प्रडक्टहरू ल्याउँदैछौँ, अब डक्टर, इन्जिनियर, वकिलहरूलाई पनि हामी छुट्टै प्रडक्टहरू ल्याउँदैछौँ, प्रोफेसनलहरूलाई हेरेर, त्यसबाट जे आवश्यकता चाहिँ महसुस हुन्छ, जहाँ चाहिँ कर्जाको माग छ त्यसलाई चाहिँ हामी एड्रेस गर्न चाहिँ तयार छौँ। सरकारी ब्याङ्क भएको नाताले राष्ट्रिय वाणिज्य ब्याङ्कले व्यावसायिक मात्र हुने हो कि यसका केही निश्चित जिम्मेवारी र दायित्वहरू पनि छन् सर? पक्कै पनि छन्। एक त हामी सरकारी ब्याङ्क पनि हौँ र देशको ठुलो ब्याङ्क पनि हौँ र पुरानो ब्याङ्क पनि हौँ, यो सबै हिसाबले यो ब्याङ्किङ बजारलाई स्वस्थ बनाउँदै अगाडि लाने, प्राइस स्टेबिलिटी गर्ने, उद्योग व्यवसायलाई चाहिँ एउटा एकरूपताको चाहिँ ब्याज दरहरू प्रदान गर्ने र प्रतिस्पर्धालाई स्वस्थता बनाउन चाहिँ हाम्रो भूमिका हुनुपर्छ भन्ने हाम्रो कुरा हो। र अर्को कुरा चाहिँ जुन चाहिँ अन्ट्याप मार्केट छ, अझै पनि ब्याङ्किङ एसएस 40% मात्रै पुगेको छ भन्ने छ, 40% मात्रै ब्याङ्किङ सेवा गरेका छन्, 60 बाहिर छन्, तिनलाई पनि
लागि चाहिँ बैंकिङ हैबिट विकास गर्नको लागि सबभन्दा ठूलो भूमिका त राष्ट्रिय वाणिज्य बैंकै हुनु पर्छ। पक्कै हो, त्यसमा हामी लागेको पनि छौ र अझै पनि हाम्रा जति शाखाहरू हामीले विस्तार गरेका छौँ हामीले ग्रामीण क्षेत्रमै गरेका छौँ। सहर बजारमा हेर्ने हो भने त 6-7 हजारमा एउटा ब्याङ्क पनि भइसक्यो, त्यो बढी नै हो। सहर बजारको हिसाबले हेर्ने हो भने हामी बढी क्राउडेडै भइसक्यौँ, तर जुन रुरल एरिया हो रुरल एरियामा ब्याङ्किङ आवश्यकता छ। अब त्यो आवश्यकतालाई हेर्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क आफू पनि जाने हो, साथसाथै एउटा के पनि छ भने कतिपय साना साना बिजनेसहरूमा हामीले हेरेर पनि साथ दिन होला, त्यहाँ माइक्रो फाइनेन्स इन्स्टिच्युटहरू जान सक्छन् र सहकारीहरूले काम गर्न सक्छन् र तिनीहरूलाई पनि ब्याङ्क चाहिन्छ। त्यसको लागि चाहिँ हामी कुनै एउटा केन्द्रबिन्दुमा हामी बसेर उनीहरूलाई फाइनेन्सियल सपोर्टहरू गरेर पनि ब्याङ्किङ ह्याबिट चाहिँ परभित्रसम्म लान सकिन्छ। त्यसो भएर हाम्रो यो वर्षको यो हामी 50 वर्षमा प्रवेश गर्दैछौँ र हाम्रो अहिलेको प्लान नै के छ भने फाइनेन्सियल डिपनिङ भन्छ, भित्रसम्म जुन राज्यले नेपाल राष्ट्र ब्याङ्कले लिएका लक्ष्यहरू छन् त्यसलाई चाहिँ पुर्याउने र भित्रभित्रसम्म चाहिँ ब्याङ्किङ सेवा पुर्याएर यो 60%का मान्छेहरूलाई पनि कसरी नजिक ल्याउन सकिन्छ त्यसतर्फ चाहिँ हाम्रो कार्य। केन्द्रीय ब्याङ्कको सम्बन्ध चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कसँग र अरू निजी ब्याङ्कहरूसँग उस्तै हुन्छ कि अलिक फरक हुन्छ सर? उस्तै छ, किनभने अब हामीलाई नीति त एउटै हुन्, सरकारी ब्याङ्कलाई छुट्टै नीति नेपाल राष्ट्र ब्याङ्कले गरेका छैन र नेपाल राष्ट्र ब्याङ्कले हामीलाई पनि कारवाही गरेकै छ र अहिले पनि हामी यो प्रम करेक्टिभ एक्सन अन्तर्गतै राष्ट्र ब्याङ्कको निगरानीमा छौँ। त्यसो भएर यसमा कुनै फरक चाहिँ छैन, तैपनि हामी चाहिँ पुरानो ब्याङ्क पनि हो र यसको ओनरसिप चाहिँ सरकार हो। त्यसो भएर सरकारले प्राथमिकता दिएका ठाउँमा व्यावसायिक तरिकाले हामी जान चाहन्छौँ, व्यावसायिक तरिकाले ब्याङ्कलाई नोक्सान नहुने गरी निक्षेपकर्ताको निक्षेपलाई नोक्सान नहुने गरी ब्याङ्किङ सेवा विस्तारमा चाहिँ राष्ट्रिय हामी यसरी बुझ्न सक्छौँ कि सक्दैन? जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कले लगानी गरेको क्षेत्र र आधार हेरेर नेपाल सरकारको लगानीको प्राथमिकता यो क्षेत्रमा छ भन्न सक्छौँ? त्यो पनि भन्न सकिन्छ। अब तर के हो भने सरकारको प्राथमिकता भोलि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने कुरा आउला, रिक्स एरियामा पनि अहिलेसम्मको अवस्था हेर्दाखेरि वाणिज्य ब्याङ्कको लगानीको मात्रा जेमा बढी छ त्यो क्षेत्र चाहिँ सरकारको प्रायोरिटीमा रहेछ भनेर बुझ्न सक्ने अवस्था हो? त्यसरी बुझ्दा पनि हुन्छ, किनभने हामीले अहिले कृषिलाई प्राथमिकता दिएछौँ, रोजगारमूलक उद्योगहरूलाई प्राथमिकता दिएका छौँ, पर्यटनलाई प्राथमिकता दिएका छौँ र हामीले चाहिँ यो एसएमई सानो छ नि जुन सेल्फ इम्प्लोइमेन्ट हुने खालको प्रोजेक्टहरू दिएका छौँ र त्यसलाई हामीले सरकारका नीतिहरूलाई चाहिँ हाम्रो सपोर्ट कसरी हुनसक्छ, कहाँनिर कुन बिन्दुमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ सरकारले नेपाल राष्ट्र ब्याङ्क ल्याएका मोनिटरी पोलिसीहरू सरकारका फिस्कल पोलिसीहरूमा हाम्रो भूमिका कहाँनिर हुनसक्छ त्यो चाहिँ हामीले खोजेर त्यो अनुसार चाहिँ गएको छौँ। तर हामी त्यहाँ जाने बेलामा चाहिँ यो कर्जा डुब्ने खालको, किनभने हामीले दिएको पैसा त उठ्नपर्छ, यो त जनताको पैसा हो, त्यसो भएर सम्भाव्यताको आधारमा हामी हुनसक्नेसम्म सरकारको नजिक भएर जान्छौँ।